आउनुहोस् श्रीमद् भगवद गीता को अक्षर ब्रह्म योग नाम गरेको 8औं अध्यायको हामी अभ्यास गरिरहेका छौं र 8औं अध्यायको यो प्रकरणमा अन्तिम अवस्थामा प्राण त्याग गर्नेहरू उनीहरूको दशा कस्तो हुन्छ। यो बडा विचित्र यसको फिलोसफी छ, जसलाई यस विषयमा ध्यान नै दिनु छैन त्यो त अलग कुरो भयो, तर रुचि राखेर ध्यान दिँदाखेरि यो जीवन बडा विचित्र जीवन छ। हामीले दोस्रो अध्यायमा भगवानले भन्नुभएका अत्यन्त प्रिय वाणीहरू मध्येमा हामीले सुन्यौं, यो शरीर एउटा कपडा हो, आवरण हो। यानी शरीर म होइन, मैले शरीर धारण गरेको छु। म भनेको आत्मा, आत्माले शरीर धारण गरेको छु। शरीर आत्माको वस्त्र हो। जसरी शरीरको वस्त्र अलग अलग प्रकारको हुन्छ हैन, त्यसरी नै आत्माको यो वस्त्र हो। अब आत्माको वस्त्रको सम्बन्धमा भगवानले दोस्रो अध्यायमा भन्नुभयो, वाशांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा न्यन्यानि सम्याति नवानि देहि। जसरी पुरानो कपडा फ्याँकेर नयाँ कपडा धारण गर्दछौं, त्यसरी नै यो शरीर जीर्ण शीर्ण भएपछि आत्माको वजनलाई उठाउन सक्ने क्षमता जब यो शरीरमा हुँदैन, शरीर बिल्कुल निरर्थक हुन्छ, तब आत्माले यो शरीरलाई त्याग गरिदिन्छ। त्यतिखेर हामीले एउटा शब्द सुनेका छौं, भनेका छौं, हामी भन्दछौं, व्यवहारमा प्रयोग गर्दछौं, यो मान्छे मर्यो। यो मान्छे मर्यो भन्नुको अर्थ उसको शरीरको अवस्था पूरा भयो। अब यो शरीरलाई पञ्चत्वमा विलीन गरिदिने अलग अलग प्रकारहरू छन्। विलीनका लागि हिन्दू धर्मको संस्कारमा सन्यासीलाई छोडेर अरू सबैलाई जलाउने परम्परा छ। जलाउँदाखेरि खरानी भयो, खरानी भएपछि ऊ पञ्चत्वमा विलीन भयो। अब जस्तो सन्यासीहरूलाई अथवा अरू कुनै कुनै धर्महरूमा जमिन मुनि दफनाउने सिस्टम छ। केही काल उपरान्त त्यो शरीर दफनाए तापनि मिट्टी बनिन्छ, माटो बनिन्छ। कहीँ कहीँ यस्तो परम्परा छ, यो शरीर मरिसकेपछि यसलाई व्यर्थ किन उगार्ने भनेर यसलाई बाहिर फ्याँकिदिने चलन छ। या त पानीमा डुबाइदियो या त बाहिर कहीँ निर्जन स्थानमा लगेर फ्याँकिदियो, जसले गर्दा अनेक प्राणीहरूले, मांसभोजी प्राणीहरूले मरिसकेको शरीरलाई खाएर उनीहरू आफ्नो क्षुधालाई, भोकलाई शान्त गर्दछन्। जे गरेर भए पनि पञ्चत्वमा विलीन हुन्छ शरीर। अब आत्माको गति के हुन्छ भन्दा धेरै ठाउँ यसका वर्णन छन्, तर यो 8औं अध्यायमा निकै स्पष्ट गरी भगवानले भन्नुभएको छ। यो 6औं श्लोकलाई जो हामीले सुन्यौं, एकपल्ट फेरि एकपल्टलाई यसो सरसर्ती निगाहले हेरेर अनि आजको प्रकरणमा अगाडि बढौँ। हेर्नुहोस् के भन्नुहुन्छ भगवान। यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमेवैति कौन्तेय सदा तद्भाव भावित। हे कुंती पुत्र अर्जुन, अंत समयमा यम यम जुन जुन पनि भावम भावलाई स्मरण गर्दा गर्दै कलेवरम त्यजति, कलेवर यानी शरीरलाई त्याग गर्दछ मनुष्य, सदा तद्भाव भावित, सदा नै
अथवा त्यो समयमा त्यो भावले भावित भएको, मतलब त्यो अन्तिम समयमा, जुन अन्तिम समयमा उसको भाव कहाँनिर छ, जो अगाडिपट्टि भन्नुभयो नि, भावम भावलाई स्मरण गर्दै गर्दै जुन भावले भावित भएको, यानी अन्तकालमा जुन चिन्तन गर्दै गर्दै ऊ प्राण त्याग गर्ने स्थिति आउँछ, त्यो भावले युक्त भएर, भाव भावितको अर्थ त्यो भावले संयुक्त भएर उसले प्राण त्याग गर्दछ। तम तम एव एति, उसले त्यही नै शरीर प्राप्त गर्दछ। यसका धेरै प्रमाणहरू छ। जस्तो महाभारतमा शिखण्डी पूर्वमा काशी नरेशकी पुत्री अम्बालिका थिइन्। भीष्म पितामहले आफ्ना भाइहरूका लागि हरण गरेर लिएर आउनुभयो। आइसकेपछि अनि अम्बालिकाले भनिन्, मैले त मनबाट अरू कसैलाई चाहेको छु, यानी म अरू कसैकी प्रेमिका हुँ, तसर्थ म यसरी यहाँ विवाह गर्न सक्दिनँ, किन मैले मनबाट अरू कसैलाई चुनिसकेको छु। पितामह भीष्मले क्षमा मागेर, ठिक छ तिमी स्वतन्त्र रूपले जान सक्दछौ भनेर पुरा सम्मानको साथमा अम्बालिकाले जुन राजासँग आफ्नो मन दिएकी थिइन्, प्रेम गर्दथिन्, त्यो राजाकोमा उनी गइन्। तर वहाँ गएपछि त्यो राजाले के भन्यो भन्दा, तिमीलाई देवव्रत यानी भीष्म पितामहले तिमीलाई हरण गरेर लगिसके, तसर्थ अब तिमीलाई म स्वीकार गर्दिन भनेपछि उसले पनि स्वीकार गरेन। वापस आएर फेरि पितामह भीष्मलाई भनिन्, मलाई उसले स्वीकार गरेन, तसर्थ तपाईले मलाई हरण गरेको हुनाले अब तपाई मलाई स्वीकार गर्नुहोस् भन्दा अब पितामह भीष्मले भन्नुभयो, तिमीले एकपल्ट मलाई भनिसक्यौ र मैले भाइको विवाह त गर्दिसकेँ, अनि मैले अखण्ड ब्रह्मचर्य व्रत धारण गरेको छु। अब तिमीले यसो गरेपछि तिमीलाई कसरी स्वीकार गर्ने भनेपछि अम्बालिकाको मनमा अत्यन्त प्रबल क्रोध भयो र उनले मनमा ठानिन् कि म बदला लिन्छु र भीष्म पितामहलाई सर्वनाश गर्ने बदला लिनका लागि अम्बालिकाले घोर तपस्या गरेर अर्को जन्ममा पितामह भीष्मको काल भएर शिखण्डीको रूपमा जन्म लिन्। शिखण्डी यानी नपुंसक, जसलाई आजको भाषामा हिजडा भनिन्छ। वो पुरुष स्त्री होइन, तेस्रो जाति, तेस्रो लिङ्गी, जसलाई नपुंसक भनिन्छ। पितामह भीष्मको नियम थियो कि वहाँ पुरुष सिवाय अरू कसैलाई बाण प्रहार गर्नुहुन्न थियो। अनि भगवान श्री कृष्णले अर्जुनलाई सोध्न पठाउनु भयो, पितामहलाई सोधेर आऊ तपाईँ कसरी मर्नुहुन्छ। अनि पितामह भीष्मले भन्नुभयो, मलाई पनि बाँच्नु छैन, तर अर्जुन तिमीले मलाई कहिले पनि मार्न सक्दैनौ, अगाडिपट्टि कृष्णको ठाउँमा शिखण्डीलाई ल्याएर उभ्याइदेऊ, अथवा त तिम्रो अगाडि शिखण्डी उभियोस् अनि पछाडिबाट तिमीले लुकेर मलाई मार। मतलब शिखण्डी पूर्व जन्ममा स्त्री थिइन्। भीष्म पितामहलाई मार्नका लागि यो जन्ममा आउँदा यो रूप धारण गरेर आउनु, मर्ने बेलामा जे भावद्वारा भावित भएको छ। मैले हिजो हजुरहरूलाई त्यो राजा भरतको वर्णन सुनाए हजुरहरूलाई, कि राजा भरतको कसरी प्राण त्याग भएको छ। पञ्चम स्कन्धको प्रसङ्गमा राजा भरत जब तपस्या गर्न गए, भरतस्तु महाभागवतो यदा भगवता वनितल परिपालनाय संचिन्तस्तदनुशासन पर पंचजन्यम विश्वरूप दुहितरमुपयेमे। यो जुन पञ्चम स्कन्धको भरत चरित्र हो। भरत चरित्रमा अनि यसरी वर्णन गरेको छ र अन्तिममा गएर
त्यो मैले हिजो हजुरहरूलाई सुनाएँ कि मृगको पाठोमा अब हेर्नुहोस् यो मन कस्तो हुन्छ, आसक्ति कस्तो हुन्छ, माया कति प्रबल हुन्छन्। गीतामा हामीले सुनिसकेका छौँ कि कृष्ण भन्नुहुन्छ माया मेरी हो। यो मायाबाट पार पाउन कठिन मात्र होइन, असम्भव पनि छ। मेरो कृपा दृष्टि भयो भने पार पाउन सकिन्छ, अन्यथा पार पाउन सकिँदैन। श्री प्राणनाथजीले वाणीमा भन्नुभयो, ए माया छे अति बलवन्ती, उपनी छे मूल धनी थकी, मुनि जनने मना व्यहार, शिव ब्रह्मादि कर्णवल है पार। प्राणनाथजी स्वयं भन्नुहुन्छ, मैं त्रण जुद कीदा फरी फरी, पछे तो गत मत मारी हरि, लई बस पोताने घरी। हिजो मात्रै मायाले 3 पल्टसम्म मायासँग युद्ध गर्नुभयो प्राणनाथजीले। जसको हृदयमा साक्षात पूर्ण ब्रह्म परमात्माको वास छ, जसको हृदयमा सम्पूर्ण ज्ञान विज्ञान सहित सद्गुरु महाराज विराजमान हुनुहुन्छ, उहाँ स्वयं भन्नुहुन्छ 3 पल्ट युद्ध गरे, कठिनाई जरुर भयो तर मैले जिते। तर अन्तिमको युद्धमा मेरो गति मति सबै मायाले हरण गर्यो। 4 पल्टसम्म युद्ध गरे मैले मायासँग। स्वामीजी भन्नुहुन्छ, मलाई मायालाई जित्न अत्यन्त गाह्रो भयो, तर जब सद्गुरु महाराजले म माथि कृपा गर्नुभयो अनि मायालाई मैले सहज रूपमा जित्न सकेँ। अनि माया बहुत प्रबल छ। राजा भरतले भूमण्डल, समस्त भूमण्डलको एउटा द्वीप, उपद्वीप, महाद्वीप होइन, उपमहाद्वीप होइन, समस्त पृथ्वीको, अखण्ड पृथ्वीको अकण्टक राज्यलाई छोडेर, अत्यन्त तेजस्वी श्रीमतीहरूलाई छोडेर, अत्यन्त सुयोग्य पुत्र परिवारलाई छोडेर, सबै कुरोलाई पूर्ण परित्याग गरेर मात्र एउटा काषाय वस्त्रमा, एउटा तापसी वस्त्रमा गण्डकी नदीको तटमा पुगेको त्यो राजालाई मृगको पाठोले मोहमा बाँधिदियो। मृगको पाठोमा यही मेरो सन्तान हो भन्ने भावना, त्यो मृगको पाठो प्रति, मृगको शावक प्रति अतिशय आसक्ति भयो राजालाई। हेर्नुहोस् त, कहाँ गएर त्यत्रो साम्राज्यले उनलाई बाँध्न सकेन, तर एउटा मृगको पाठोले बाँधे। त्यस कारणले हाम्रो महात्माहरू भन्नुहुन्छ, सम्पूर्ण प्राणी मात्रमा प्रेम गर, मोह नगर, किनभने मोह बन्धनको कारक हुन्छ। हेर्नुहोस्, मोह परमात्मालाई छोडेर परमात्मादेखि भिन्न जग्गामा परमात्मालाई छोडेर गर्ने माया मोह हो। परमात्मालाई साथमा राखेर विवेकपूर्वक जहाँ पनि माया गर्नुहुन्छ, त्यो माया बन्धनको कारक हुँदैन। तर सम्पूर्ण संसारको मोहलाई व्यर्थ सम्झेर परमात्मा प्रति मात्र प्रेम गर्नु यो भक्ति हो। 3वटा कुरो मैले भने, परमात्मालाई सम्पूर्ण रूपमा बिर्सेर संसार प्रति, संसार भन्नाले सबै कुरो लिनुहोस्, परमात्मा नभएको कुनै पनि कुरो, आफ्नो शरीर, शरीरसँगका प्रत्येक सम्बन्धहरू, शरीरसँगका प्रत्येक जड वस्तुहरू, यी सबै कुरो मायाजन्य पदार्थ हुन्। त्यसकारणले परमात्मा बिनाको, म साधारण जो मैले स्मरण गरेको छु विवेकपूर्वक भनौँ, जस्तो मानिनुहोस् कि बरोडाको भद्रावतीपुर धामको गादी छ, यो धर्मको पीठ हो, यो धर्मको परमहंस पीठ हो। तर यदि मैले परमात्माको स्मरणलाई बिर्सेर यो गादीको सेवा गरेँ र यो गादीको जुन उपभोग गरेँ र यो गादी नै मात्र यो अब परमात्माको स्मरण भएन भने यो पनि बन्धनको कारक हुन्छ। जसलाई प्राणनाथजीले भन्नुभयो, एक आग ज्यों छोटी बुझाई, त्यों दूजी मोटी लगाई, बंध पर बंध जाए विध विध के,
सो खोली किनहु न जाए। परमात्मा बिनाको कुनै पनि, चाहे त्यो समाजको सेवा होस्, धर्मको सेवा होस्, कुनै पनि प्रकारको जे पनि अट्याचमेन्ट छ, तर यसमा यदि परमात्मा भाव छैन भने, यसमा यदि परमात्माको स्मरण छैन भने निश्चित रूपमा त्यो मोहको बन्धनको कारक हुन्छ। त्यसकारणले राजा भरतलाई बन्धनको कारक भयो। राजा भरत बाँधिए र के भयो भन्दा मर्ने बेलामा त्यो पाठो मात्र याद आयो, कृष्ण याद आउनु भएन। भागवतको सधैँ पाठ गर्ने दशम स्कन्धको आज कृष्ण, कृष्णको लीला, कृष्णको नाम स्मरण भएन। त्यति भक्तिको उच्चतम शिखरमा पुगेर पनि, त्यति भक्तिको त्यो तपस्याको परम भावमा पुगेर पनि जब उनले परमात्मालाई बिर्से केही समयका लागि र त्यो मर्ने बेलामा मृगको पाठो याद आयो, शावक याद आयो, त्यसकारणले उनले मृग नै हुनु पर्यो। तर हामीले चौथो अध्यायमा 2-4 वटा कुरो जोरदार सुनेका छौँ। गरेको भक्ति, तपस्या, पुण्य कहिल्यै पनि व्यर्थ जाँदैन। यदि कमाई गरेको छ भने कमाई रहन्छ। के भयो कि राजा मृगको योनिमा जन्म लिएर मृग पशुता भए, तर पूर्वमा गरेको पुण्यको स्मरण रह्यो। मैले अलिकति विस्मरण गर्नाले मेरो यो दुर्गति भयो। तसर्थ मृग योनिमा राजाले त्यो मृग भएको बेलामा पशु जस्तो नभएर निरन्तर नितान्त केवल हरिस्मरण गरेर फेरि प्राण त्याग गरे। मृगबाट प्राण त्याग गरेपछि फेरि मान्छे भए। त्यो पनि कस्तो मान्छे? सर्वोत्तम जाति आङ्गिरस गोत्रीय ब्राह्मण कुलमा उनले जन्म लिए। अस्य अथ कस्यचित् द्विजवरस्य आङ्गिरः प्रवरस्य सम दम तपः स्वाध्याय अध्ययन त्याग संतोष तितिक्षा प्रश्रय विद्या नसूयात्म ज्ञानानंद युक्तस्यात्म सदृश श्रुत शीला चार रूपोदार्य गुणा नव सोदर्या अंगजा बभूर मिथुनम च यवियस्याम भार्यायाम। हेर्नुभयो, आङ्गिरस गोत्रमा उनको जन्म भयो र अन्तिममा उनले अवधूत वृत्ति भनेको यस्तो खालको साधु जसलाई संसारको केही पनि कुरो चाहिएन, केवल कृष्ण कृष्ण कृष्ण। कपडा छ, कपडा लगाउने, फाट्यो ठिक छ, छैन कपडा छोडिदिने, भोजन कसैले दियो भोजन गर्ने, दिएन भोजन प्रति कुनै पनि मलाई भोक लाग्यो लागेन कुनै, मतलब यसलाई परमहंस वृत्ति भनिन्छ। यो परमहंस वृत्ति हो। परमहंस वृत्ति भन्नुको अर्थ कहीँ गएर सर्टिफिकेट किनेर ल्याउनुमा यसलाई परमहंस भनिँदैन। प्राय अहिले के हुन्छ भने हरिद्वार गएर तपाईँ धेरै पैसा खर्च गर्नुहोस्, परमहंस परिव्राजकाचार्य श्रोत्रिय ब्रह्मनिष्ठ भन्ने पद तपाईँले पाउनुहुन्छ। परमहंस पद लेखेर दियो तपाईँको पैसाले गर्दा। हाम्रो समाजमा पनि कुनै ठुलो तीर्थमा गएर राम्रो भण्डारा गरेर राम्रो दक्षिणा दियो भने परमहंसको पद लेखेर दिन्छन्। कसले दिन्छ परमहंसको पद भन्दा जो अत्यन्त मायामा आसक्त भएका पूजा गर्ने पण्डितहरू, जसलाई एक एक पैसाको चाहना छ, जसले जो गृहस्थ जीवनमा पुरा टाउकोसम्म डुबेको छ, उनीहरूले लेखेर दिन्छन् यो परमहंस भयो भनेर। अनि यहाँ बडा उत्सव मनाउँछन्, खुसी हुन्छन्, ओहो उहाँ चाहिँ परमहंस हुनुहुन्छ। अरे मूर्खताको पनि हद हुन्छ। यसलाई परमहंस भनिँदैन। नेपालमा आजकल जगद्गुरुहरू निस्किने चलन छ। बनारसमा गएर 20-25 लाख रुपियाँ खर्च गरे भने
बनारसमा एउटा अर्गनाइजेसन छ, उसले जगद्गुरुको पद दिन्छ। यसले जगद्गुरु अब पागलहरूको पागलों की कमी नहीं गालिब, एक ढुँडो हजार मिलते हैं, कसैले लेखेर दिँदाखेरि हुन्छ। परमहंस पद भनेको एउटा जीवनको स्थितिको नाम हो। कस्तो स्थिति भन्दाखेरि उसलाई बाह्य जीवनको थाहा नहुनु होइन, त्यो त पागललाई पनि थाहा हुँदैन, जो पगलाएको हुन्छ उसलाई पनि। तर स्थिति यति उँचो भएको छ कि त्यो संसारको स्थितिसँग उसलाई कुनै पनि मतलब छैन। शरीरमा कपडा हुँदा पनि ऊ ठिक छ, शरीरमा कपडा नहुँदा पनि उसलाई त्यससँग शरम छैन। कारण किन ऊ त्यो शरमबाट बहुत माथि उठिसकेको छ। प्राणनाथजीले बाणीमा एउटा चौपाई भन्नुभएको छ, मैं लाज मत पत धैर्य दुनी को, निलज होए भयामै न्यारा। मैं लाज मत पत धैर्य दुनी को, कुनै पनि भोजन गर्दाखेरि भोजन ल्याएर कसैले त्यो भोजन गर्यो, तर नदिँदाखेरि भोकको एहसास छैन, किनभने आत्माराम आप्तकाम। यो एउटा मनुष्यमा जुन साधुता हुन्छ, साधुता यानी संसारबाट विरक्त भएर जुन साधु बनिएको हुन्छ, त्यो साधु बनिएको अवस्थाको अन्तिम परिणति हो परमहंस पद। जस्तो आँप राम्रो जातिको दशहरा होस्, केसर होस्, राम्रो जातिको आँप पाक्न आँट्दाखेरि टिपेर कहीँ राखेर पकाउनु एउटा कुरो, तर बोटमै जब आँप एकदम मजाले पाक्दछ, पाकेपछि बाहिरबाट हेर्दाखेरि एकदम सुगन्ध त्यसबाट बग्न थाल्दछ, सुगन्धित हुन्छ। त्यसलाई टिपेर अनि त्यसलाई राम्ररी धोएर सुधारेर राज्यलाई भोग लगाएर खानुहोस्, त्यसको स्वाद नै अलग्गै हुन्छ, त्यसको रूप नै अलग्गै हुन्छ। त्यसकारणले परमहंस पद भनेको सन्यासको अन्तिम परिणति हो। यानी सन्यास भनेको अध्यात्म जीवनको आँप पाक्न थालेको अवस्था हो, काषायपन। तर त्यसको अन्तिम परिणति भनेको स्वादको परम अवस्था। र राजा भरत त्यो परमहंस वृत्ति, अवधूत वृत्तिलाई धारण गरेर अनि त्यो ब्राह्मण कुलमा उत्पन्न भएर नाम त भरतै थियो, तर जड भरत भन्न थाले सबैले, र जड भरत भएर राजाले आफ्नो जीवन पुरा गरे, अनन्त अनन्त व्यक्तिहरूको कल्याण गरे ती महात्मा भएका र भरतले। र अन्तिम अवस्थामा जुन स्मरण हुन्छ, त्यो अन्तिम अवस्थाको स्मरण नै अर्को जन्मको कारक हुन्छ। बचपनमा गुरुजीले, हाम्रो गुरुजी श्री 108 मङ्गलदासजी महाराजले हामी साधुहरूलाई, हामी जो त्यतिखेर ब्रह्मचारी थियौँ त्यतिखेर सम्झाउनुहुन्थ्यो, नानी हो, जहाँसम्म मलाई याद छ, जहाँसम्म सम्भव हुन्छ बिहेमा नजाने गर्नु। त्यतिखेर भर्खर 12-15 वर्षको उमेर, बिहेमा कसैले बोलाए, मारवाडीहरूले भने मिठो मिठो खाना पाउने, बडा हेर्दा राम्रो लाग्ने, सबै गुरुजी मना गर्नुहुन्थ्यो, विवेक प्रयोग गर, बिहेमा नजाऊ। तर कहीँ शमशान जाने कार्य आयो भने जरुर जानु, जतिखेप गए पनि जानु। के भनेको होला त्यतिखेर गुरुजी भन्नुहुन्थ्यो, याद त रह्यो तर त्यो के भनेको थाहा थिएन, अहिले त्यसको स्मरण हुन्छ। कारण के भन्छ, विवाहमा गएपछि विवाह भनेको रजोगुणले युक्त भएको उत्सव हो। त्यहाँ राजसी उत्सव हुन्छ। त्यसले गर्दा त्यहाँको भोजन, त्यहाँका ती सम्पूर्ण दृश्यहरूले मन सात्विक नभएर मन प्रतिकूल हुन सक्दछ। अरे विश्वामित्र जस्ता 60,000 वर्ष तपस्या गर्ने ऋषिको मन बदलिन सक्छ भने कसैको पनि मन बदलिन सक्दछ। कारणले बार बार यसमा अनुगमन नगर्नु भन्नुहुन्थ्यो। साधु हुनका लागि शमशानमा गयो भने जस्तै पागललाई पनि वैराग्य हुन्छ एकछिनमा। र यो कुरोको स्मरण यसरी हुन्छ,
त्यसकारणले अब भगवानले के भन्नुहुन्छ आउनुहोस्, अब 7औं श्लोकबाट अगाडि हामी हेरौँ। 7औं श्लोकको पाठ गरौँ पहिले। अब 6औं श्लोकसम्म भगवानले वर्णन गर्नुभयो अन्तिम अवस्थालाई नबिगार्नु, अन्तिम अवस्थालाई राम्रो बनाउनु। तर अब अन्तिममा मात्रै बनाउन खोज्दाखेरि अन्तिम अवस्थामा राम्रो कसरी हुन्छ? अन्तिम अवस्था मात्र कसरी राम्रो हुन्छ भनेर अन्तिम अवस्थालाई राम्रो कसरी बनाउने भन्दाखेरि अब यो हेर्नुहोस्, 7औं श्लोकलाई हामीले हेरौँ। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्य च मय्यर्पितमनो बुद्धिर् मामे वैश्यस्य संशयम्। पदच्छेद। तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युध्य च मयि अर्पित मनोबुद्धि माम एव एष्यसि असंशयम्। ओहो, सुन्नुहोस्, तस्मात् मतलब 6औं अध्यायमा भगवानले जब भन्नुभयो कि अन्तिम अवस्थामा तद्भाव भावित जुन शब्द आएको छ 6औं श्लोकमा, त्यो भावले भावित भएको, यानी हाम्रो अन्तिममा मन जहाँ पुग्यो, जहाँ चिन्तन भयो, त्यो भावले भावित भएको अवस्थामा भन्दाखेरि त अन्तिममा त मन कहीँ पनि बिग्रिन सक्दछ। त्यसकारणले अब यसलाई कसरी मनलाई कृष्णमा समाहित गर्ने, अब यसको उपाय बताउँदै हुनुहुन्छ, सुन्नुहोस्। तस्मात् त्यसकारणले अन्तिम अवस्थामा हाम्रो मति भ्रष्ट नहोस्। अन्तिम अवस्थामा नेपालमा कोही कोही बेला एउटा बहुतै गन्दा कुरो भन्ने, गन्दा नराम्रो शब्द भन्ने बानी छ नेपालमा। होइन, यो मान्छेको प्राण छुट्दैन, यो आमैको यो अथवा यो त बुढो मान्छेको प्राण छुट्दैन, यस्ता खालको नेपालमा मैले सुनेको छु। किन प्राण छुटेन भन्दा खोइ अब पहिले त धेरै यिनले मांस आहार गरेको, यानी मासु खाएको, पछि गएर यिनले छोडे बाद त्यो खाने पो इच्छा भएको हो कि कति घिनलाग्दो भन्दा घिनलाग्दो सोच हो यो। कस्तो खालको राक्षसी सोच हो। एउटा मान्छेले भक्ति प्राप्त गरेर उनले खाँदै गरेको आफ्नो जुन आहारमा सुधार गरेर जीवनका 10, 20, 25, 50 वर्षसम्म एउटा भक्तिको साधना गरेर ऊ जब एउटा भक्तिमा तल्लीन भइसकेपछि एकपल्ट उसले ओहो यो कुरो त मेरो लागि होइन भनेर जब परित्याग गर्यो, परित्याग गरेपछि उसलाई कसरी मन लाग्छ। तर यी अत्यन्त आहार संयमित नभएका महापाखण्डी धूर्तहरू, जो राक्षसी धूर्तहरू छन्, यिनीहरूको सोच यस्तो हुन्छ। अब विचार गर्नुहोस्, म आफ्नो कुरो तपाईहरुलाई भन्नु, हाम्रो जुन नेपाल छ, हाम्रो नेपाल हुन त यहाँ गुजरातीहरूले आएर मलाई भन्थे, गुरु महाराज आप तो कहते थे कि नेपाल हिंदू राष्ट्र है, नेपाल में हिंदुत्व का सब बोलबाला है, अच्छा है, लेकिन जहाँ देखो वहाँ मांस बेच रहे हैं, जहाँ देखो वहाँ शराब बेच रहे हैं, जहाँ देखो वहाँ अंडे, हर दुकानों में, अनाज के दुकानों में भी अंडा रखा हुआ है, जो कोक वगैरह मिलने वाले दुकान है उसमें भी अंडा रखा है। तो ये कैसा हिंदू देश है। गुजरात में बल्ल अलिअलि विदेशबाट आएका मान्छेहरूले यहाँ अलि भ्रष्ट बनाउन थाले, नभएदेखि गुजरातमा 100% मांसाहार हुँदैन। तपाईँ गुजरातका रोडमा हिँड्नुहोस्, यस्ती राम्रा राम्रा होटल हुन्छन्, 50% होटल खोजा जातिका मुसलमानका होटलहरू छन्, तर बाहिर लेखेको हुन्छ प्योर स्ट्रिक्टली भेजिटेरियन,
भित्र जानु भने केही पनि पाउनुहुन्न ननभेज। अब यी गुजरातीहरू पशुपतिनाथको दर्शन सबै गर्न जान्छ र वहाँ गएर त्यो विभत्स दृश्य देख्दाखेरि जहाँ पनि झुन्ड्याइरहेको, जहाँ पनि कतल गर्दै गरेको, जहाँ पनि त्यो सुँगुर कराइरहेको छ, कराउँदै गरेको सुँगुरलाई मारेको, त्यो बाख्रो बिचारा कराउँदै कराउँदै मलाई नकाट भनिरहेछ, त्यतिखेर ती हत्या हुँदै गरेको, यो एक खालको यस्तो घिनलाग्दो भन्ला घिनलाग्दो र अत्यन्त डरावना स्थितिलाई देखेर जब गुजराती आउँथे अनि मलाई भन्थे, आपका देश तो आप कहते थे हिंदू राष्ट्र है, लेकिन यहाँ तो इतने पाप होते हैं। त्यतिखेर म केही भन्न सक्दिनँ थिएँ, शिर निचाउँथे। हाम्रो मैले हिजो पनि यो कुरो गरेँ, हाम्रो नेपालीहरूको धर्म भन्ने कुरो खालि अक्षता फ्याँक्ने मात्रै धर्म थियो, फूल फ्याँक्ने मात्रै धर्म थियो हाम्रो। हाम्रा त मान्छे बिग्रे देवताहरूलाई पनि बिगारे, गणपतिहरूलाई पनि बिगारे। अघि म बार बार यो कुरो भन्दछु। त्यसकारणले यो बाहिरबाट आएको जुन इस्लाम इसाई संस्कृतिले ती हाम्रामा बाहुन भन्ने मान्छेहरूलाई हिजोसम्म म बाहुनु भनेर यत्रो लामो लठारो जनेउ लगाउने मान्छेहरू आज बाइबल बोकेर किन हिँड्दछन् भन्दा धर्म खालि बाहिर मात्रै बोक्रो मात्रै धर्म थियो, प्राणमा धर्म थिएन, मनमा धर्म थिएन, आस्थामा धर्म थिएन, खालि बाहिर बोक्रो मात्रै धर्म भएको हुनाले अहिले उताबाट त्यही जनेउको लठारो बान्ने बाहुन आज बाइबल बोकेर हिँडेर त्यही जनेउको विरोध गरिरहेछ, त्यही ब्राह्मणवादको विरोध गरिरहेछ, त्यही गौमूत्र सेवनको विरोध गरिरहेको छ। त्यही मान्छेले कसरी बिग्रियो? ब्राह्मण जाति हिजोसम्म जनेउ लगाउने ब्राह्मण आज कसरी भ्रष्ट भयो भन्दा उसले बाहिर मात्रै जनेउ लगाएको थियो, तर उसलाई गायत्री मन्त्रको रहस्य, गायत्री मन्त्रको तागत, गायत्री मन्त्रमा भएको ऊर्जा उसलाई थाहै थिएन। त्यसले गर्दा हाम्रो धर्म भन्ने कुरो बोक्रे धर्म मात्रै थियो। लगभग सैकडौँ सालदेखि राजाश्रय जब भयो तबदेखि धर्म बोक्रे मात्रै धर्म थियो। नुहाउँदाखेरि पवित्र हुन्छ, ग्रहण लाग्यो गएर चुर्लुममा नुहाएर आयो, बस बाहिर बोक्रे मात्रै धर्म। आत्मालाई नुहाउनु नै छैन, मनलाई नुहाउनु नै छैन, बुद्धिलाई नुहाउनु नै छैन। मन कसरी नुहाइन्छ, बुद्धि कसरी नुहाइन्छ, भित्र विवेक कसरी जागृत हुन्छ जब कुनै सद्गुरु नै साथमा छैन, कुनै सद्गुरुको सत्संग नै साथमा छैन। अब यी जुन हरिओम तत्सत गरेर जुन दौडिकन चामल सोर्ने मान्छेहरूलाई मात्रै गुरु बनायो भने कसरी विवेक प्राप्त हुन्छ? कसरी जीवन खालि बोक्रे मात्रै त हुन्छ नि, विवेक त प्राप्त हुँदैन। तसर्थ विवेकको लागि 6 सम्पत्ति, अध्यात्मका 6वटा सम्पत्तिहरूमा विवेक प्रमुख सम्पत्ति हो, 7का सम्पत्तिमा। तसर्थ हाम्रो प्राण, हाम्रो मन, हाम्रो बुद्धि, हाम्रो चेतना धर्मयुक्त हुनुपर्छ। त्यसकारणले जुन नेपालमा कहीँ म सुन्थेँ पहिले यस्ता पाखण्डयुक्त जुन कुराहरू छन्, यी पाखण्डयुक्त कुराहरूले जीवन नष्टभ्रष्ट हुन्छ। त्यसकारणले बहुत धर्मस्य तत्वम निहितम गुहाया, धर्म तत्वलाई सम्झिन अलिकति बुद्धि लगाउनु पर्छ। अब यो श्लोकमा कृष्ण के भन्नुहुन्छ? तस्मात्, त्यस कारणले, के कारणले भन्दा अन्तिममा हाम्रो भाव जहाँ पुगेको छ, भाव भावित हाम्रो हुन्छ, भाव जहाँ पुगेको हुन्छ अर्को जन्म त्यही हुन्छ। त्यस कारणले अर्जुन सर्वेषु कालेषु माम अनुस्मर, सम्पूर्ण समयमा मेरो स्मरण गर। सर्वेषु सबै, कालेषु भनेको समयमा, माम मलाई, अनुस्मर स्मरण गर, अनि युद्ध च युद्ध पनि गर। किनभने मय्यर्पित मनोबुद्धि, मयि अर्पित मनोबुद्धि, मलाई मेरोमा अर्पण गरेको मन र बुद्धि जसले अर्पण गरेको छ, यस्तो व्यक्तिले असंशयम
निस्सन्देह माम एव एष्यसि, मलाई नै प्राप्त गर्नेछ। डिक्लियर भयो। कृष्ण भन्नुहुन्छ निरन्तर मलाई स्मरण गर। त्यसकारणले जो व्यक्ति हिजोसम्म, म तपाईहरुलाई आश्चर्य नाम लिन्न, तर अहिले तपाईले मोबाइल खोल्दाखेरि साउन महिनामा कतै कथा आउँदछ। यसमा थुप्रो कथा गर्ने मान्छेहरू म जान्दछु, जो हिजो अस्तिसम्म यानी 10-20 वर्ष अगाडिसम्म बिचराहरू, उनीहरूलाई खाने ध्यान थिएन, अत्यन्त मांसाहारी थिए, रक्सी पिउँदथे, ड्रग खान्थे, जीवन बडा विचित्र थियो। तर जीवनको कुनै मोडमा जब घरबाट बाहिर निस्किए, सत्संग प्राप्त भयो, सत्संग प्राप्त भएपछि अनि तारतम मन्त्र प्राप्त गरेर हाम्रो तीर्थहरूमा आएर अलिक वर्ष बस्दाखेरि अब पूर्व जन्मको प्रतिभा थियो। हिजोसम्म उसको खानपान ठीक थिएन, तर हिजोसम्म खानपान ठीक नभए तापनि सत्संग प्राप्त भयो। सत्संगबाट गुरु मन्त्र लिए, प्रतिज्ञापूर्वक केही वस्तुहरूको परित्याग गरेर अनि तीर्थमा आएर गुरु महाराजहरूसँग संगत गरेर सिकेर अब आज उनीहरूले त आफ्नो जीवनमा पूर्ण परित्याग गरे, अब कथा गरेर अरूलाई पनि चेलाचेली बनाएर जीवनमा राम्रो काम गरिरहेका छन्। धेरै म जान्दछु हाम्रा कथाकार साथीहरूलाई जो हिजोसम्म उनीहरूको जीवन राम्रो थिएन। म त आफूलाई यसलाई अहङ्कार गरेको होइन, तर आफूलाई परम सौभाग्यशाली म मान्दछु, किनभने मेरो कई पिँढीबाट म प्रणामी धर्म एउटा अत्यन्त विशुद्ध वैष्णव परम्परामा, जुन हाम्रो यो जुन प्रणामी परम्परा छ, यसमा विशुद्ध परम्परा, त्यसमा पनि मेरा खानदानमा गुरुजी, मेरो हजुरबा नै 10,000 शिष्य उहाँका। फेरि मेरो परिवारमा आज पनि एउटा फुपू सन्यास जीवन बिताएर धरानमा बस्नुहुन्छ, पूर्ण सन्यास। बाल विधवा भएपछि उहाँले फेरि संसारमा प्रवेश गर्नु भएन। अरू पनि, त्यसले गर्दा यसलाई अहङ्कार होइन, तर अत्यन्त विनम्रतापूर्वक यस्तो जीवन पाउनमा म अत्यन्त हर्षित छु, आनन्दित छु। आफूलाई परम सौभाग्यशाली मान्दछु कि ममा त्यो कुनै पनि गुण नभए तापनि त्यस्तो खानदानमा जन्मिनु र गुरुजी मङ्गलदास जस्तो अलौकिक परमात्मा जस्तो महापुरुष जीवनमा सद्गुरु हुनु, फेरि परमहंस कृष्ण प्रियाचार्य जस्तो अलौकिक महापुरुषको गादीमा आएर गादीपति भएर सेवा गर्नु, यो एउटा थुप्रो ठुलो पुण्यको प्रतापले मात्र यो कुरो हुन्छ। सायद यो परमात्माको कृपा हो। तर हेर्नु, संगत कस्तो कुरो हो। हिजोसम्म त्यस्तो खालको जीवन बिताउने मान्छे आज महात्मा भएर धर्मको प्रचार गरेर राम्रो काम गरिरहेका छन्। तसर्थ भगवान के भन्नुहुन्छ, हिजोसम्म जे थियो फर्गेट इट, त्यो कुरालाई बिर्सिने कोसिस गर्ने र अबको जीवनलाई एउटा अत्यन्त सत्य संकल्पको साथमा, दृढ संकल्पको साथमा, जसलाई ऋग्वेदमा शिव संकल्प भनिन्छ। शिवम भनेको परम कल्याणदायक संकल्प, परम कल्याण तन्मे मनः शिव संकल्पमस्तु। शिव संकल्प गरेर जो श्री कृष्णको चरणमा आउँदछ र अरूको जीवनमा अहिले भरोसा र आफूलाई पुरा एकदम परिपक्व, हेर्नुहोस् जीवनमा दुईटा कुरो हुन्छ। अब बिस्तारो बिस्तारो प्रयत्न गर्छु भने कहिल्यै पनि यो बिस्तारो कुरो हुँदैन। किनभने तपाईँ महिना, 2 महिना, 6 महिना पालन गर्नुभयो, फेरि कुनै प्रसङ्ग यस्तो आउँछ तपाईँलाई फेरि भवरोगमा डुबाइदिइहाल्छ। त्यसकारणले जीवनमा केही कुराका लागि कार्यम वा साधयम देहम वा पातयम, बोलु म प्राण त्याग गर्दछु, तर यो जुन प्रतिज्ञा मैले गरेको छु यो प्रतिज्ञालाई म विफल हुन दिन्न, व्यर्थ हुन दिन्न, सत्य संकल्पको साथमा बाँच्नु पर्दछ। र भगवान श्री कृष्णले भन्नुहुन्छ
संपूर्ण समयमा हिजो मैले एउटा चौपाई प्राणनाथजीको भनेको थिएँ, खाते पीते उठते सोवत सुपन जागृत दमना छोडे मासुकसो जाके असल हक निस्बत। भन्नुको अर्थ यही हो, खाँदा पिउँदा उठ्दा सुत्दा बस्दा संसारका कुनै पनि क्रियाहरू गर्दा विवेकमा यदि परमात्माको नित्य स्मरण भइरह्यो भने निश्चित रूपमा अन्तिममा भगवत शरणागति प्राप्त हुन्छ, परमात्मा प्राप्त हुनुहुन्छ। कदाच यदि अन्तिममा राजा भरत झैं यदि मति बिग्रेर कदाच कृष्ण स्मरण भएन, यस कुरोलाई शङ्का नगर्ने, त्यो परमात्माको कुरो, हाम्रो जिम्माको कुरो होइन त्यो, तर त्यसको जन्म व्यर्थ जाँदैन। यो भगवत गीताको हामीले सूची नाम श्रीमताम गेहे योग भ्रष्टो विजायते इत्यादि श्लोकबाट सुनेका छौँ। हामीले गरेको भक्ति कहिल्यै पनि व्यर्थ जाँदैन, हामीले गरेको सत्सङ्ग कहिल्यै पनि व्यर्थ जाँदैन, हामीले गरेको नाम स्मरण कहिल्यै पनि व्यर्थ जाँदैन, हामीले गरेको पुण्य कार्य कहिल्यै पनि व्यर्थ जाँदैन। त्यस कारणले तर भगवानले यहाँ एक दुईवटा शब्द के लेख्नु भएको छ भने सम्पूर्ण समयमा मेरो स्मरण गर्दै गर्दै तिमी युद्ध गर। अब अर्जुन युद्ध गर्छन्, ठिक छ, तर हामीले कहाँ युद्ध गर्ने भन्दा यहाँ युद्ध भनेको जीवनको कर्तव्य हो। अर्जुनको कर्तव्य कौरवसँग युद्ध गर्नुपर्ने थियो। त्यसरी नै हाम्रा आफ्ना आफ्ना जो कर्तव्यहरू छन्, कर्तव्यको निर्वाह गर्नु हाम्रो आफ्नो युद्ध हो। उदाहरणको लागि मान्नुहोस् एउटा शिक्षक छ, त्यो शिक्षकले राम्ररी त्यो शिक्षकले आफ्नो शिक्षण व्यवसायलाई उसले गर्नु उसको कर्तव्य हो। शिक्षण व्यवस्था अहिले यो लकडाउनमा एउटा नयाँ कुरो आइरहेको छ समाजमा, मान्छेहरूलाई थाहै भएन, तर एउटा यस्तो खालको नेपाल भारत यो गरिब देशहरूमा यो चल्छ, प्राय पुँजीवादी देशहरूमा यस्तो खालको काम हुन्छ। के आयो यहाँ भन्दा प्राइभेट स्कुलहरूको एउटा भयङ्कर बिग चल्यो र मान्छेहरूलाई एउटा ट्रेड के बस्यो भने प्राइभेट स्कुलमा पढाऊ, नानीहरू एकदम राम्रा हुन्छन्। प्राइभेट स्कुलहरूले पाखण्ड गर्दछन्, तपाईहरुलाई थाहा छैन, अनुसन्धान गर्नुहोस्। प्राइभेट स्कुलले विद्यार्थीको इन्टेलेक्चुअलिटीलाई बढाउँदैन, विद्यार्थीहरूको कुशाग्र बुद्धि बनाउँदैन। प्राइभेट स्कुल के हुन्छ भन्दाखेरि त्यहाँ यस्ता विज्ञहरू राखेको हुन्छ उनीहरूले, जसले परीक्षा राम्रो भन्दा राम्रो उत्तीर्ण गराउन सक्छ। विद्यार्थीलाई चहुमुखी उसको बुद्धिलाई विकास गर्ने कुरो हुँदैन प्राइभेट स्कुलमा। प्राइभेट स्कुलमा नितान्त रूपमा केवल परीक्षा राम्रो भन्दा राम्रो कसरी पास गर्न सक्छ। अब यसमा परीक्षा लिनेहरूसँग पनि उनीहरू घुसपेस गरेका हुन्छन्। त्यसले गर्दा के हुन्छ भने 10th-मा 12th-मा 11th-मा 8th-मा राम्रो रिजल्ट निकालेर एकदम प्रचार प्रसार गर्छ र मान्छे आकर्षित हुन्छ र प्राइभेट स्कुलमा नानीहरू राख्दछन्। अब अहिले के भयो लकडाउनमा भने स्कुल लागेको छैन, तर पनि प्राइभेट स्कुलहरूले अहिले के गरिरहेको छ भने त्यो नानीहरूलाई बोकेर लिएर जाने ट्रान्सपोर्टेसनको पनि पैसा मागिरहेका छन्। स्कुल लागेको छैन तर स्कुलको फी पनि मागिरहेको छन्। अनि नानीहरूलाई जुन ट्युसन उनीहरूले स्कुलमै गर्दथे ट्युसनको फी पनि मागिरहेछन्। एनुअल जे पनि फी हुन्थ्यो सबै मागिरहेछन्। अब बच्चाहरूका अभिभावकहरू अन्योलमा परेका छन्, गर्ने के? र हिजोको आँकडा जी न्युजको जुन डिएनए हो त्यसमा मैले हिजोको कुरो सुन्दाखेरि धेरै सुन्न पाइनँ। हरियाणामा 50,000 भन्दा धेर विद्यार्थीहरूले प्राइभेट स्कुलहरू छोडेर सरकारी स्कुलमा दाखला लिए र सरकारी स्कुलहरू अब नयाँ ढङ्गले सुध्रिँदैछ। सरकारी स्कुलहरू अघि
सरकारी स्कुलहरू सुध्रिँदैछन् किन भन्दाखेरि ओहो हामी त व्यर्थमा यो काम गर्दो रहेछौँ। सरकारी स्कुलमा राम्रै पढाइ त छ नि। अझै त्यहाँका टिचरहरूसँग बालिकहरू अभिभावकहरू बसेर राम्ररी बसेर यदि तिनीहरूसँग बसेर राम्ररी क्रियाकलाप गर्ने हो भने निश्चित रूपमा सरकारी स्कुल राम्रो बनाउनु पर्दछ। देश तब मात्र सुध्रिन्छ जब सरकारी हस्पिटल र सरकारी स्कुल राम्रा हुन्छन्। सरकारी हस्पिटल र सरकारी स्कुल राम्रो बनाउनका लागि नेताले बनाउन सक्दैनन् कुनै पनि यस्ता, किनभने उनीहरूले त्यसबाट करोडौँ करोडौँ रुपियाँ खाएको हुन्छ। त्यसकारणले त्यसका लागि जनता जाग्नु पर्दछ। तसर्थ वास्तवमा कर्तव्य, अब एउटा शिक्षकको कर्तव्य के हो नेपालमा कस्तो छ मलाई थाहा छैन। भारतमा सरकारी स्कुलको प्राथमिक शाला जसलाई प्रारम्भिक स्कुललाई के भन्छ त्यसलाई, म त स्कुल पढे मान्छे होइन, म त्यो पहिलोको स्कुललाई हाम्रोमा सानोमा ढुङ्गे क्लास भन्थे। त्यसको शिक्षकहरूलाई 30,000 भन्दा धेर तलब हुन्छ। कोही कोही बेला पैसा घुस खुवाएर यस्ता मान्छे आएका हुन्छन् कि उनीहरूलाई पढाउनै आउँदैन। तर अब एउटा चेतना नयाँ मुखरित हुँदैछ। त्यसकारणले मैले पनि काठमाडौँ आश्रममा के गरेँ भन्दाखेरि पहिले मैले सुरुवातको 7-8 वर्षसम्म प्राइभेट स्कुलहरूमा पढाएँ। थुप्रो फी मैले गरेँ। तर विद्यार्थीहरूले धोका दिन थाले। आमा बाउहरूले जाली सर्टिफिकेट ल्याएर अनाथ बनाएर आश्रममा बालक ल्याउँदा रहेछन्। हामी अनाथ हौँ भनेर मजाले पढाउँथ्यौँ। भरे 10 क्लास पुगेपछि त आमा बाउ खोज्दै आउन थाले नानीहरूलाई। अनि नानीहरूलाई बिस्तारो बिस्तारो उनीहरूको मनलाई तानेर अनि 10 क्लास पास भएपछि स्वाट्टै नानीलाई लिएर जाइदिने। अब हामी के सोच्दथ्यौँ भने यो नानीहरू भोलि इन्जिनियर हुन्छन्, डक्टर हुन्छन्, कोही धर्म प्रचारक हुन्छन्, कोही शिक्षक राम्रा हुन्छन्, अनाथ बालक बालिका हुन् भन्न हामी कोसिस गर्दथ्यौँ। भरे त सजिलो के भएछ आमा बाउलाई भने त्यो उनीहरूलाई पालन पोषण गर्ने जुन अप्ठ्यारो समय थियो त्यतिखेर हामीलाई ल्याएर दे, हामीले पालन पोषण गऱ्यौँ, राम्ररी गऱ्यौँ। भरे 10 क्लास पछि त फुर्र उडेर गयो। त्यो पनि केही छैन, हामीले राम्रै गऱ्यौँ, कोही आपत्ति छैन। तर यसका लागि रोकथामका लागि मैले एउटा काम के गरेँ भन्दा त्यसमा हाम्रो समितिहरूमा पनि मतभेद हुँदै थियो। गुरुजीले भनेको मान्ने कि नमान्ने भनेर। अब म त उहाँ बस्दिनँ। त्यसले गर्दा यस कुरोलाई मनाउनका लागि 1 वर्ष लाग्यो मलाई, समितिहरूलाई मनाउनका लागि। नै सरकारी स्कुलमा पढाउनुहोस् नानीहरूलाई। हाम्रो उद्देश्य हो नानीहरूलाई एजुकेटेड बनाउने, न कि उसलाई प्राइभेट स्कुलमा ठुल्ठुलो पैसा दिएर चाहिँ हामीले त्यसलाई ठुलो डक्टर बनाएर चाहिँ उसले नोकरी खाओस्, ऊ विदेश जान्नै। हाम्रो मूल उद्देश्य हाम्रो के हो भन्दाखेरि एउटा अत्यन्त गरिबलाई साक्षर बनाउने, आफ्नो खुट्टामा मजबुत बनाउने र अनि ऊ यदि साधु भए साधु होस्, नभएदेखि जे भए तापनि राम्रो विद्यार्थी बनोस्। हाम्रो उद्देश्य त्यो हो। अनि सरकारी स्कुलमा अलिकति आश्रममा व्यवस्था गरेर सरकारी स्कुलमा त्यो विद्यार्थीले राम्रो पढ्यो भने निश्चित रूपमा उसले राम्रो मान्छे हुन सक्छ। त्यसकारणले अहिले अप्ठ्यारो के भयो भने म अस्ति नेपालमा घुम्दाखेरि पश्चिमतिर जहाँ जहाँ घुम्छु, गुरुजी यहाँ एउटा अनाथ नानी छ राखिदिनुहोस् न। मैले भने मलाई थाहा छ यो अनाथ होइन। मलाई ठिक छ, भोलि तपाईँहरू आउनुहोस्। भोलि आएपछि अनि मैले भने ठिक छ यो नानीलाई म काठमाडौँमा यतिखेर पुग्छु, पठाउनुहोस् तपाईँहरू। अनि हुन्छ भनेर उनीहरू तयार भए। तर अन्तिममा एउटा शब्द म भन्थेँ, भोलि म अलिकति इन्टरभ्यू लिन्छु, लिएर आउनुहोस् है नानीलाई। त जाने बेलामा एउटा कुरो के भन्थ्यो भने हामीले प्राइभेट स्कुलमा पढाउन छोड्यौँ, हामी सरकारी स्कुलमा पढाउँछौँ। भोलिपल्ट त इन्टरभ्यूमा कोही पनि छैन, न आमा बाउ न नानीहरू। मैले चिनिरहेका मान्छे भोलि दर्शनै गर्न आउँदैन। कति स्वार्थी मान्छेहरू छ। तर जो नानी अनाथ छ, अत्यन्त गरिब छ, काठमाडौँ जस्तो ठाउँमा संस्कार, राम्रो भन्दा राम्रो भोजन, राम्रो भन्दा राम्रो परवरिश दिएर हामी सरकारी स्कुलमा पढाउँछौँ कसैको नानी छ भने।
मतलब के हो भन्दा आजको डेटमा यदि यो जुन श्लोक छ मेरो स्मरण गरेर युद्ध गर माने कर्तव्य कर्म आफ्नो राम्रो गर। हर व्यक्तिले आफ्नो कर्तव्य गर्ने हो भने कुनै पनि देश गरिब हुनै सक्दैन। माथि बसेको मान्छेदेखि लिएर तल बसेको कर्मचारीसम्म सबै कर्मचारी हुन् नि। राष्ट्रपति पनि कर्मचारी हो, एउटा पिउन पनि कर्मचारी हो, सबै कर्मचारी हुन्। जसले तलब लिन्छ त्यो कर्मचारी हो। राष्ट्रपतिको पनि तलब हुन्छ। ओके, अझै हाम्रो नेपालमा त राष्ट्रपतिको लागि करोडौँ करोडौँ रुपियाँका हेलिकप्टर, करोडौँ करोडौँ रुपियाँका कारहरू ल्याउनु पर्दछ। विदेशका युरोपका राष्ट्रपतिहरू साइकलमा अफिस जान्छन्। बडा अप्ठ्यारो कुरो छ। सबै कर्मचारी हुन्। हर कर्मचारीले आफ्नो काम राम्रो गरिदिने हो भने कति राम्रो हुन्छ। युद्ध च भगवानलाई स्मरण गर भन्नुको अर्थ के हो भने स्मरण गर, तिम्रो दायित्व के हो, तिम्रो कर्तव्य के हो। डराऊ, आफूमा डराऊ, अरूमा डराउने काम छैन। आफूभित्र डराऊ। तिमी भित्र परमात्मा बसेको छ। तिमीले गरेका हर क्रियाकलाप राम्रो नराम्रो हेर्ने भित्र साक्षी रूपमा तिमी आफू स्वयं छौ। यसकारणले युद्ध छ भनेको आफ्नो कर्तव्य राम्रो गर। भगवान भन्नुहुन्छ यसका लागि एउटा के गर्नुपर्छ भन्दा मई अर्पित मन बुद्धि, मन र बुद्धिलाई ममा अर्पण गर। यो अलिकति अप्ठ्यारो कुरो हो। किन अप्ठ्यारो कुरो भयो भन्दाखेरि अब हामी भक्ति गर्न बस्दाखेरि हामी मोबाइल छोड्न सक्दैनौँ। ओके, अब मन र बुद्धिलाई कसरी अर्पण प्रभुलाई गर्ने? मन र बुद्धि यो अध्यात्म जगतको सबभन्दा ठुलो क्लू हो यो मन र बुद्धि। किन भन्दा मन परमात्मामा लगाउनुको मतलब हाम्रो चिन्तन। मनले के गर्छ? सोचिरहन्छ नि त। यानी हाम्रो चिन्तनलाई परमात्मामा स्मरण गर्नु। बुद्धिलाई परमात्मामा लगाउनुको अर्थ के हो भने आफ्नो निश्चयलाई परमात्मामा लगाउनु। ओके, मनलाई परमात्मामा लगाउनुको मतलब के भयो? फेरि एकपल्ट ध्यान दिएर हेर्नुहोस्। मनलाई परमात्मामा लगाउनुको मतलब चिन्तन। जसरी मैले बार बार उदाहरण दिएको छु, त्यो सानो नानी आमाकोमा हुँदा अब हेर्नुहोस् कोही कोही बेला के हुन्छ भने 2-3 महिनापछि नै त्यो प्रेग्नेन्ट भएकी जुन स्त्री छिन्, ती सुत्केरी भएकी स्त्री जो छिन्, 2-3 महिना 4 महिनाभित्र कोही कोही बेला अफिस जानु पर्दछ। हिजो आजको जमाना ट्रेड अलग्गै खालको छ। अमेरिकामा त नितान्त मलाई लाग्दछ 1 महिना के 6 विकको छुट्टी हुन्छ कि 6 विक अथवा त 2 महिना 3। क्यानाडामा 1 वर्षको छुट्टी हुन्छ सुत्केरी मान्छेहरूलाई क्यानाडामा। अमेरिकामा त छैन। अमेरिका त बहुत खतरनाक देश हो। अब तपाईँ विचार गर्नुहोस्, एउटा सुत्केरी भएकी स्त्री आफ्नो त्यो नवजात शिशुलाई यानी 3 महिना 4 महिनाको शिशुलाई सासूको काखमा, श्रीमानको काखमा अथवा त कुनै हेरचाह गर्ने धाईको काखमा छोडेर आफ्नो अफिसमा जान्छन्। कोही कोही बेला राम्रो कर्पोरेटमा काम गर्दछन् भने उनले विदेश भ्रमण पनि गर्नुपर्दछ विदेशमा। तर तपाईहरू गृहस्थी हुनुहुन्छ, तपाईहरू जान्नुहुन्छ त्यो आइमै मान्छे, त्यो मातृत्व, त्यो मातृशक्ति जसले आफ्नो कोखबाट नानी जन्माएको छ, उसले आफ्नो श्रीमानको हातमा अथवा सासूको हातमा, आमाको हातमा दिएर ऊ घुम्दाखेरि उनलाई नानी याद गर्नका लागि प्राणायाम गर्नुपर्छ। उनलाई आफ्नो नानी याद गर्नका लागि कुनै धर्मको कार्य, कुनै व्रत उपवास गर्नुपर्दछ। नितान्त रूपमा मलाई जहाँसम्म लाग्दछ 24 घण्टा त्यो आमाको स्मरणमा नानी रहन्छै रहन्छ। नितान्त नानी रहन्छ, अवश्य नानी रहन्छ। मनलाई परमात्माको चरण, मय्यर्पित मनोबुद्धि, मनलाई परमात्माको चरणमा समर्पण गर्नुको अर्थ यो हो कि हाम्रो जुन चिन्तन छ, 24 घण्टा हाम्रो जुन मस्तिष्क छ, त्यसको एउटा भाग यानी गोपीहरूले भने जस्तै गोपीहरूको सबै भए तापनि
उनीहरूको मन कृष्णमा थियो, यानी उनीहरूको चिन्तनको विधा कृष्णमा समर्पण, बुद्धि परमात्माको चरणमा निश्चय। अब म जीवनमा कृष्णलाई छोड्दै छोड्दिन, कृष्ण नै मेरो जीवन हो, कृष्ण नै मेरो प्राण हो। यसरी कृष्ण भक्तिलाई आफ्नो जेहनमा, आफ्नो प्राणमा राख्नु र मात्रै मन र बुद्धि भगवत अर्पण हुन्छ। अर्जुन, मन र बुद्धि जसले अर्पण गरेको छ, यस्तो व्यक्तिलाई अर्को एउटा शब्द छ असंशयम। असंशयमको अर्थ तिमी चिन्तै नगर। जुन भक्तले सम्पूर्ण समयमा मेरो स्मरण गर्दै तर मन र बुद्धिलाई अभ्यास गर्दै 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 मन र बुद्धिलाई यानी चिन्तन र निश्चय मेरो शरणमा राखेर जो व्यक्तिले प्राण त्याग गर्दछ, असंशयम त्यसको दुर्गति हुनै सक्दैन। निस्सन्देह त्यो अवश्यमै मेरै मलाई नै प्राप्त गर्दछ। ओके, अगाडि हेर्नुहोस् कति बज्यो। ओहो, एउटा श्लोक, 8औं श्लोक। अभ्यास योग युक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। अब 7औं श्लोकमा भगवानले भन्नुभयो सम्पूर्ण समयमा मेरो स्मरण गर्नु। कसरी गर्नु? अब प्राणनाथजीले जुन भन्नुभयो नि, खाते पीते उठ्ते सोवत सुपन जाग्रत, कसरी? अब मन र बुद्धि भगवानमा लगाउनु। कसरी लगाउनु? यो मन माने त लगाउनु। कहिले छैन थिर यो मन, कहिले छैन थिर। यो मन एक जग्गा टिके पो मनलाई लगाउनु। मन त भागेको भागै गर्छ। मन बाँदर भन्दा पनि चञ्चल छ मन। कसरी लगाउनु? बुद्धि यति झुलामा झुलेको छ, संकल्प र विकल्पको झुलामा। निश्चय कसरी गर्ने? निस्सन्देह मेरो उद्धार कसरी हुन्छ त भन्दा भगवानले भन्नुभयो म उपाय बताउँछु तिमीलाई, सुन। के भन्दा अभ्यास योग युक्तेन। यहाँ सम्बोधन छ पार्थ, हे प्रथापुत्र अर्जुन, अभ्यास योग युक्तेन। अभ्यास योगले, अभ्यास हामीले सायद 4औं अध्यायमा होला, अत्यन्त मन चञ्चल छ, चञ्चलम हि मन कृष्ण प्रमाति बलवत् दृढम तस्याहम निग्रहम मन्ये वायोरिव। 6औं अध्यायमा होला, वायोरिव दुष्करम। मनलाई बहुत अप्ठ्यारो छ भन्दा भगवानले भन्नु दुईटा कारण छ। या त अभ्यास गर, या त तिमी तीव्र वैराग्यले। अब तीव्र वैराग्य हामीलाई हुन गाह्रो छ। हामी साधुहरूलाई तीव्र वैराग्य हुँदैन। तपाईहरुलाई कहाँबाट होला तीव्र वैराग्य? बहुत वैराग्य हुनु बहुत अलग कुरो हो। तर भगवानले भन्नुभयो अभ्यास गर, निरन्तर अभ्यास। अभ्यास कसरी भन्दा सद्गुरुबाट मन्त्र लिएपछि बिहान बेलुका मन्त्रको एउटा संख्यात्मक जाप गर्ने। म यति त गर्छु निश्चयपूर्वक जाप गर्ने। अनि अर्को अभ्यास के गर्ने भन्दा झल्यास बिउजे झै, जहिले पनि जे गर्दा पनि झल्यास बिउजे झै भएर दिनभरिका हाम्रा कर्तृत्वमा क्रियामा जहिले पनि याद आउँछ त्यतिखेर हामीले अभ्यास गर्ने। ओहो, प्रभुको नाम स्मरण, अलिकति अहिले, अलिकति भरे, अलिकति निरन्तर यसरी झल्यास बिउजे झै अभ्यास गर्यो भने गर्दा गर्दै एक न एक दिन हाम्रो जुन उद्देश्य हो त्यसको परिपूर्ति हुन्छ। त्यसका लागि जरुरत छ एउटा योग। कुन योग? यहाँ नाक पक्रेर प्राणायाम गर्ने योग होइन नि। यसको मतलब म त सधैँ गर्छु बिहान बिहान, यो योगले हुँदैन। यहाँ योग हो अभ्यास। अभ्यासको अर्थ के हो भन्दाखेरि भक्ति गर्ने अभ्यास गर्नु। भक्ति गर्ने अभ्यासको मतलब निरन्तर कृष्ण याद आउँ, निरन्तर कृष्णको स्वरूपको मधुर स्मृति हाम्रो मानस पटलमा बसोस् र उहाँको
मधुराति मधुर नामको निरन्तर स्मरण गर्ने झल्यास्य पिउँझे झैँ अभ्यास गर्ने। नान्यगामिना अभ्यास योगद्वारा युक्त भएर, नान्यगामिना भनेको अरू केही पनि चिन्तन गर्न छोडिदिने यस्तो खालको चेतसा चित्तद्वारा परमम दिव्यम पुरुषम, त्यो परम दिव्य पुरुषको अनुचिन्तयन निरन्तर चिन्तन गर्दै गर्दै शरीर छोड्ने मनुष्यले याति यानी त्यो परमात्मालाई नै प्राप्त गर्दछ। कसरी भन्दा त्यो जुन 7औं श्लोकको परिपूर्ण हो, यो परिपूर्ति हो। यानी अभ्यास योगद्वारा अरू केही पनि चिन्तन गर्ने, अरू केही पनि चिन्तन म गर्दिनँ भन्ने अभ्यास बनाउने, अनि अभ्यास बनाएपछि त्यो परम, फेरि यहाँ कृष्ण के भन्नुहुन्छ, अघि मेरो भन्दै हुनुहुन्थ्यो, अहिले यहाँ के भन्नुहुन्छ, परमम पुरुषम। म यसको यो खास एउटा कुरो छ, म भोलि हजुरहरूलाई भन्छु। बेला बेलामा कृष्ण आफूलाई त आफूलाई भनिराख्नुहुन्छ, स्वाट्टै आफूलाई हटाएर अर्कै कसलाई भन्नुहुन्छ। त्यो परम पुरुषको निरन्तर चिन्तन गर्दै गर्दै जसले प्राण छोड्दछ त्यो निस्सन्देह त्यही परम पुरुषलाई नै प्राप्त गर्दछ। यो के हो? भगवान भन्छ माम अनुस्मर, मेरो स्मरण गर। फेरि 8औं श्लोकमा भन्नुहुन्छ त्यो परम पुरुषको चिन्तन गर्दै। के हो यो माजरा, यो कृष्णको खेल के हो? बडा रहस्यात्मक खेल छ। भोलिको दिनमा हजुरहरूलाई निस्सन्देह भोलि अवश्य हजुरहरूलाई यसको विषयमा म कुरो गरौँला। आजको भगवत चिन्तन, आजको जुन कार्य, यो जुन गीता पाठको कार्यक्रमलाई, स्वाध्यायको कार्यक्रमलाई यही विश्राम गर्नका लागि म सोच्दैछु। आज धेरै श्लोक भएनन्, तर कुरा धेरै जान्न पर्ने कुराहरू धेरै छन्। तसर्थ हजुरहरूले बुझ्ने पनि प्रयत्न गर्नुपर्दछ। बुझेर यसप्रति अभ्यास गर्ने एउटा मानसिक स्थिति, मानसिक तयारी पनि गर्नुपर्दछ, र मात्रै काम लाग्छ। त्यसले गर्दा आउनुहोस् आजको भगवत चिन्तनको यो कार्यक्रमलाई यहाँ विश्राम गर्दै जय जयकार। कृष्ण कन्हैया लाल की जय।